कि ऋण मागेको थाहा भएन, त्यही भएर अलिक ताली माग्दा दमदार तरिकाले माग्नुहोस्। हो तपाईँ पनि साह्रै राम्रो देखिनु भएको छ। त्यो उहाँले चाहिँ फेरि अहिले खिचेर घरमा आएर हाँस्नलाई खिच्नु भयो होला, खिचेर विद्या नष्ट हुन्छ। यहाँको माहौलको बारेमा कुरा गरौँ। त्यो गजबको माहौल। मैले यहाँ चाहिँ हाम्रो प्रमुख अतिथि विष्णुदीदलाई पनि देखेँ, अरू सबैजना देखेँ। उहाँ एकजना दाइ हुनुहुन्छ, मेरो मित्र पनि हुनुहुन्छ, निलो चस्मा लाएर बसेको मान्छे। उहाँ त राति सुत्दा नि त्यही निलो चस्मा लाउनुहुन्छ जस्तो छ, नुहाउँदा पनि त्यही निलो चस्मा लाउने, जे पनि निलै निलो देख्ने। अहिले पनि म यो कोट निलो देखिरह होला नि तपाईँले, खासमा यो रातो रातो कलरको हो, चस्मा निलो भएर यो पनि निलो देखा होला। उहाँले अघि भाषण दिएको यस्तो मन पर्यो मलाई, भगवान् कसम तपाईँको जतिको राम्रो भाषण कसैले पनि गरेन। यहाँ युवा भनेको हो, युवाले नै गर्नुपर्छ। युवा भनेको युवा हो। कुनै पार्टीले केही देश गर्दैन, यो चाहिँ दामी दिनुभएको थियो। कुनै पार्टीले देश युवा देश बनाउँछ, म 25,000 दिन्छु। अनि जानुभयो। त्यो भाषणमा सबैभन्दा राम्रो त्यो 25,000 वाला कुरा थियो। हाम्रो विष्णुदीदले पनि भाषण दिनुभएको साह्रै राम्रो लाग्यो मलाई। बुझेको भए मारिदिनु। घाँटी खसखसाएर दिदीले बोलिदिइसकेपछि मैले यसो सोचेँ, दिदी यो त्यो तपाईँ पार्टीको सभापति हुने एकदम योग छ। किनभने त्यो पार्टी कस्तो पार्टी हो भने सभापति हुने जति कसैको बोली स्पष्ट हुँदैन। अब दिदी र शेरबहादुर देउवाजीलाई गफ गऱ्यो भने कस्तो होला? दिदीले आज दिन फेरि घाँटी सुक्या हो कि मलाई नियत खराब आइरहेको छ। मेरो पनि घाँटी सुक्छ तर घाँटी सुकेपछि म त्यो मन यसरी बोल्छु। मेरो पनि नाटक सबै। तर मैले भनिरहेको छु तपाईँको चाहिँ सभापति पनि पुरै योग छ। बोली जानी यस्तै पार्नुहोस्। दिदीलाई चाहिँ मेरो शुभकामना। तपाईँको घाँटी चाहिँ सत्य होस् तर आवाज चाहिँ त्यस्तै होस्। आवाज त्यस्तो भयो भने पार्टीको सदस्यता मात्र होइन, तपाईँ सभापति पक्का। अब सुरुदेखि नै हेर्न आउनु न। सुशील कोइराला बा कहाँ छन्? यतैतिर आउँछन् कि आत्मा जस्तो लाग्छ मलाई फेरि। सभापति खाए अहिले सभापति अर्को एकजना हुनुहुन्छ फेरि कनेर बोल्ने कब्जियत लागेको जस्तो हुन्छ। होइन मलाई त के भयो 18 हाल्छु नि बोली नै त्यस्तो छ। यति मैले त्यहाँ हल्ला नगराउँ त अहिले यहाँ बोलिरहेको छु हेर फेरि फोटो आमा यसको अनुहार हेर न कस्तो ह्यान्डसम देखेको भन्न मन लाग्दै पनि अनुहार हेऱ्यो कि भन्नु मन लाग्यो। अब यो फोटो खिचेको स्टाइल हेर्नुहोस् उहाँको। फोटो खिचाएको छ त उहाँले। हुन त म यो क्यामेराम्यानहरूलाई राम्रोसँग चिन्छु है। त्यो भाइले पनि खिच्दैछ। यस्तो शराब छु कि भाइ आफ्नै ससुरालीमा खाली खाम पर्छ फेरि है। नखिच भनेको नखिच। यस्तो टोपा लगाएको छ फोटो। अब उहाँहरू क्यामेराम्यान अचम्मको क्यामेराम्यान हेर्नुहोस्। उहाँहरू चाहिँ बिए वर्तमान यसो भोज पार्टीको फोटो खिच्ने, कहिलेकाहीँ काम नपाएपछि त मलामीको पनि फोटो खिच्नुपर्छ। मलामीको फोटो खिच्दाखेरि लास्टमा हेरेर हुन्छ स्माइल प्लिज रे भक्कु पिटाइ खाएर आएको। यहाँ आउने कुरा उहाँहरू फेरि हेर्नुहोस् आम्मा यो कस्तो दर्शकको पछाडि मात्रै देखिने। अगाडि आएर बसेर पनि हुन्थ्यो। पछाडि हेर्न कस्तो मन लाग्यो तपाईँहरूलाई? कस्तो किसिमको कलाकार हाम्रो होइन। उहाँहरू त बसमा बस्यो भने पनि झ्यालपट्टि नबस्ने, उल्टो बस्ने। अरूले आएको सिन हेर्छन्, उनीहरूले गएको सिन हेर्छन्।
कस्तो खालको कलाकारहरू। दिदी कता जानु भएको? आफ्नै ब्याग हो कि अर्काको हो? हामी ब्याग समाज दौडिरहेको छौँ, फेरि ब्याग हराएको सूचना आएन, अर्को आएको। ठिकै छ, राम्रै कुरा। यहाँ मैले देखेँ, ओहो ठिक छ ठिक छ। एकजना मेरो मित्र पनि हुनुहुन्छ, पुरै झ्याप मुद्रामा हुनुहुँदो रहेछ। तपाईँ के छ त्यो खबर? अस्ति फाइलको दिइरहनु भएको छ, पुरा उल्टो टोपी ल्याएर। दामी छ र। तपाईँलाई त अहिले पनि डिरेक्टरको भुइँचालो आइरह होला। हल्ले हल्ले हुनुहुन्छ छैन? हो ठिकै छ। मित्र मेरो असाध्यै मिल्ने। तपाईँलाई के भन्नु, बिजाइरहेको ख्याल कि उठ्ने बस्ने गर्नुहुन्छ कि बस्नुहोस् कि उठ्नुहोस्? त्यत्रो यो गैँडा जस्तो शरीर लिएर बस्नु भएको छ। फेरि अगाडि हेर्नुहोस्, भगवान् कसम चितवनमा त बच्चा पनि 90 केजीको हुन्छ अरे दिदी, हात्तीको। दिदीले फेरि मान्छे बच्चा कसरी 90 केजी हुन्छ भनेर यो संसद भवनमै उठाउँछु म। यो अचम्मको कुरा चितना हुँदो रहेछ भनेर पुरै दिइसक्नु भएको थियो। तर मैले हात्तीको, चितना हात्ती हुन्छ नि। यो कसको बच्चा हो? यो यति राम्रो फुल छ, बोट हेर्नु पायो हुन्थ्यो अझ होइन? फल त यति राम्रो छ नि, बोट कति राम्रो होला। बस्छ बाबु जाऊ। ठिक, यो देशको भविष्य हो, यसलाई सम्हाल्नु। यसले मेरो वर्तमान खराब गरिरहेको छ। यसले पुरै मुद्रामा चाहिँ बिगार्ने। आमा हेर हाँसीको बिहाको कोट लाएर आएको। यो फेरि आफ्नो पनि हेर, दाइको बिहाको कोट। आमा आफूलाई फेरि पुरै ब्याङ्कको म्यानेजर जस्तो छ क्या। अनुहार हेर्दाखेरि ऋण लिया मान्छे जस्तो, ऋण लिएर ऋण नतिरिया मान्छे। फेरि यहाँ अघि मैले हेरेँ होइन, गजबको कुरा। ए भाइ यहाँ म बोल्नुहोस् न, के साइड हट्छ? यस्तै मान्छे हो जहाँ 32 नम्बर ल्याएर फेल हुने। यहाँ सरले पढाइरहेको छु, उता चेन्ज गर्नु। ल ठिक छ, माहौल बनाउँदैछु है म हल्का फुल्का। बहिनीले भाषण दिएपछि साँच्चीकै राम्रो थियो, उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। यो चाहिँ मैले सत्य कुरा हुन्छु, कहिले काहीँ साँचो पनि बोल्छु म। अब यहाँ आउने खबर सबैले आफ्नो आफ्नो फेसबुकमा हालेर आएको होला। पुरा चिरीच्याट्ट पारेर म आज जाँदैछु एकादशी बजारमा मेलामा। मैले यो फेसबुक भन्ने हेर्नुहोस् है, तपाईँ चाहिँ मास्क खोल्नुहोस् न, अपरेसन थिएटरमा बसिहाल्छ क्या हो। अनुहार हेर्नु पऱ्यो नि। तपाईँले त्यो मास्क सोध्दाखेरि तपाईँको दारी नै छेक्यो क्या। तर मास्क लाउँदाखेरि बुवा तपाईँ चाहिँ ठ्याक्कै सलमान खान जस्तो। पहिलो मान्छे देख्या जसलाई मास्क लगाएको सुहाउने के। ठिक छ, मलाई थाहा छ सिकाउनुपर्छ, बन्द गर्दैछ भनेर त। आफू एउटा काठ तस्कर जस्तो छ मलाई। उसले मलाई सिकेर बन्द गर्दैछ। हाम्रो पहिला चिन्जानु तिमीलाई के थाहा? यो फेसबुकमा सबैले लेखेर आयो होला। आज म राम्री भएर गइरहेको छु, हेर आमा चस्मा लाएर चस्मै नचिकन माथिबाटै चस्मा पुछ्ने पहिलोचोटि देखाएँ मैले। चस्मा फुल्नु पुछ्यो भने हुन्थ्यो नि, यहीँबाट पुछिरह्यो क्या। यस्तो मान्छे त दाँत मात्रै पौडी खाइदिन्छ जस्तो लाग्यो। यता मन्जन लाग्यो, यता पौडी खायो। कस्तो खालको मान्छे, जो रमाइलो मान्छे। फेसबुकमा सबैले लेखेर आयो। यो फेसबुक भनेको चाहिँ मलाई अचम्म लाग्छ बाबा। कस्तो खालको यो फेसबुक? केटाको फेसबुक स्ट्याटस र केटीको स्ट्याटस हेर्नुपर्छ कि थाहा पाइहाल्छ। जस्तो मान्नुहोस् केटीले फेसबुक स्ट्याटस लेख्यो, त्यो केटीले अझै खिच्दैछ, त्यसलाई यस्तो सराप्छु कि म मारिदिन्छु अहिले। फेरि म मोमोको किमामा परोस् बन्द गरिन। कस्तो म फेरि यस्तो अर्को हेर त्यहाँ के खालको मान्छे हो। आमा म अर्को बहिनी चाहिँ पुरै बदाम चबाउँदै बसिरहेको छ। आमा एक्लै गरम गरम बदाम चबाएर। यो फेसबुकको स्ट्याटस हेर्नुपर्छ, अचम्मको स्ट्याटस हुन्छ। तपाईँहरू चाहिँ मेरो पछाडि हेर्नुहोस् है। मलाई पशुपति शर्माजी यति मनपर्छ भनेर साथी जमा गरेर कुरा हेर्छु म अहिले। हेर्दाखेरि खासाको शाहरुख खान जस्तो के, खालि मात्रै गर्न बाँकी। ठिक छ, यो फेसबुक स्ट्याटसमा केटीले स्ट्याटस लेख्नुपर्छ। आमामा केटाहरूको नाम लाग्छ। मलाई रुगा लाग्यो भने केटीले लेख्यो भने केटाले ओ माई डार्लिङ तिमीलाई तातो